News 4 Football Updates. नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतारीले नेपाली राष्ट्रिय फुटबल टोलीको प्रारम्भिक प्रशिक्षण गर्ने मागसहित अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 26 जना खेलाडीको सूची पठाएका छन्। अल्मुतारीको उक्त सूचीमा यसअघि उनले एसियन कप छनौट प्रतियोगिताको बन्द प्रशिक्षणको दौरान टोलीबाट हटाएका खेलाडी दुवै स्ट्राइकर अञ्जन विष्ट र मिडफिल्डर तेज तामाङ पनि अटाएका छन्। त्यसैगरी गत वर्षको ए डिभिजन लिगमा उत्कृष्ट प्रदर्शन गरेका त्रिभुवन आर्मी क्लबका दिनेश हेन्जन पनि पुनः टोलीमा परेका छन्। नेपालको आगामी महिना बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल हुने बताइएको छ। यसबारे एन्फाले आधिकारिक जानकारी भने दिइसकेको छैन। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतारीले 2 मैत्रीपूर्ण खेलको लागि 26 खेलाडीको सूचीको साथसाथै एन्फालाई टोली व्यवस्थापक पनि छिटै नियुक्त गर्न एन्फालाई आग्रह गरेको बुझिएको छ। एन्फामा अध्यक्ष पङ्कज विक्रम नेमवाङको प्यानल आएसँगै यसअघिका टोली व्यवस्थापक मधुसूदन उपाध्याय अहिले भने नेपाली टोलीको व्यवस्थापकको रूपमा छैनन्। यसअघि 10 जना खेलाडी र प्रशिक्षक विवाद हुँदा टोली व्यवस्थापक भएर आफ्नो कर्तव्य निर्वाह गर्न चुकेको भन्दै उनलाई विवाद छानबिन समितिले पदमुक्त गर्न सिफारिस गरेको थियो। प्रशिक्षक अल्मुतारीले एन्फासँग टेक्निकल टोलीको पनि कुरा राखेका छन्, जसमा एसियन कप छनौटमा कुवेत पुगेको सम्पूर्ण टेक्निकल टोलीलाई नै निरन्तरता दिन माग गरेका छन्। यो त रह्यो अल्मुतारीले एन्फाले प्रारम्भिक प्रशिक्षणको लागि खेलाडीको सूची र माग पेश गरेको कुरा। तर यहाँ नेपाली फुटबलको सम्भवतः सबैभन्दा ठूलो विवाद, यानि कि प्रशिक्षक खेलाडी विवादको अन्तिम निष्कर्ष आउन बाँकी नै रहेको छ। कतारको सहयोगमा आएका प्रशिक्षक अब्दुल्ला अल्मुतारीले नेपाली राष्ट्र फुटबल टोलीको प्रशिक्षण अझै पनि सम्हाल्छन् वा सम्हाल्दैनन् भन्ने मुख्य प्रश्नको उत्तर आउन बाँकी नै रहेको छ। यसअघिका अध्यक्ष कर्मा छिरिङ शेर्पाको प्यानलले एन्फाको बागडोर सम्हाल्दा अब्दुल्ला अल्मुतारीले मीडियामा कर्मा छिरिङ शेर्पा बाहेक अरूसँग कामै गर्न नसकिने विवादास्पद अभिव्यक्ति दिएका थिए। त्यति मात्र होइन, उनले हालका एन्फा अध्यक्ष र त्यति बेलाका वरिष्ठ उपाध्यक्ष पङ्कज नेमाङले आफू विरुद्ध राजनीति गरेको भन्दै आफ्नो फेसबुक मार्फत खुल्याम राजीनामाको उद्घोष नै गरेका थिए। पङ्कज नेमाङको कारण आफू राजीनामा दिन्छु भन्दै उनी आक्रोशित मुद्रामा एन्फा कार्यालय समेत पुगेका थिए। त्यसपश्चात नेमवाङ अल्मुतारी विवादमाथि छानबिन गर्न राष्ट्रिय खेलकुद परिषद राखेपले छानबिन समिति बनाएको थियो। उक्त समितिले अल्मुतारी नेमवाङ विवादमा अल्मुतारीकै गल्ती रहेको ठहर गरेको थियो। त्यसैगरी उनलाई यस्तो अनावश्यक क्रियाकलाप नगरी आफ्नो जिम्मेवारी अन्तर्गतको काममा मात्र ध्यान दिन निर्देशन दिएको थियो। यस निष्कर्ष आएपछि उनले आफ्नो फेसबुकमा म बाहिरिने छु, अब राजनीतिलाई नै काम गर्न दिनुहोस् भन्दै आफ्नो फेसबुकमा लेखेका थिए। त्यसपश्चात पनि अब्दुल्ला अल्मुतारीले 7 च्याम्पियनसिपको फाइनल खेल अगाडि पत्रकार सम्मेलनमा राजीनामाको घोषणा गरेका थिए। आफूलाई नेपाली मिडियाले म्याच फिक्सिङको आरोप लगाएको भन्दै उनले राजीनामाको घोषणा गरेका थिए। उनले बताए अनुसार मिडियाले उनलाई फिक्सिङको आरोप लगाएको समाचार भने कतै पाइएको थिएन। This media, are you happy when you read all the comments when they write match fixing? Are you happy? Are you proud of yourself? And the final game, it will be my last match with Nepal national team. I will never back to Nepal after the match. If the media, some journalists won't make money on my name, they and the money go to hell. Let them control the national team. They will not be on my name and my family feeling. Thank you too much. साफ च्याम्पियनसिप पश्चात उनी भारतबाट कुवेत गएका थिए। कुवेत नै पुगेर तत्कालीन एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले अब्दुल्ला अल्मुतारीको कार्यकाललाई 2 बढाउने सम्झौता गरेका थिए। त्यसपश्चात नेपाली राष्ट्रिय फुटबल टोली पुनः सम्हालेका अब्दुल्ला अल्मुतारी बीचमा नेपाल सुपर लिग विवाद मिडियासँगको विवादमा परिने रहे। उनी र 10 जना खेलाडी बीचको विवाद त नेपाली फुटबलको इतिहासकै सबैभन्दा ठूलो विवाद बन्न पुग्यो। उक्त विवाद पश्चात विवाद छानबिन समितिले अल्मुतारीलाई प्रशिक्षकबाट हटाउने सिफारिस गरेको थियो भने 10 खेलाडीलाई पनि कुवेतको एसियन कप छनौटमा नराख्न सिफारिस गरेको थियो। एन्फामा कर्मा छिरिङ शेर्पाको कार्य समिति हुँदा भएको यो विवादको नतिजा दिने बेला भने पङ्कज विक्रम नेमवाङको प्यानल विजयी भएर एन्फाको बागडोर सम्हाल्यो। प्रशिक्षक खेलाडी विवाद सुल्झाउन एजेन्डा बनाएको पङ्कज विक्रम नेमवाङको प्यानलले खेलाडी सङ्घको साथसहित एन्फा चुनाव जित्न सफल भयो। म यसमा
खेलाडीहरू नेपाली फुटबल प्रति जुन चाहिँ न्याय गर्न सकिएन त्यसको निम्ति म यो मञ्च मार्फत आत्मा आलोचना गर्न चाहन्छु, क्षमा माग्न चाहन्छु। एन्फा सम्हालेकै केही दिनमा अल्मुताइरीले टोलीबाट हटाएका 10 खेलाडीलाई टोलीमा ससमान फिर्ता ल्याउने निर्णय नेमवाङको कार्य समितिले गरेको थियो। सायद एन्फाको यही निर्णयले हुन सक्छ अल्मुताइरीले टोलीबाट हटाएका 10 खेलाडी मध्ये अञ्जन विष्ट र तेज तामाङलाई अहिले टोलीमा बोलाएका छन्। पत्रकार सम्मेलनमा यी खेलाडी लगायत टोलीबाट निकालिएका अन्य खेलाडीहरूले भने अल्मुताइरीसँग काम गर्न नसकिने स्पष्ट भनाइ राखिसकेका छन्। त्यसकारण अल्मुताइरी नै टोली प्रशिक्षक भएमा यी दुई खेलाडीहरू प्रशिक्षणमा सामेल हुन्छन् या हुँदैनन् भन्ने प्रश्न रहेको छ। अहिलेको एन्फा नेतृत्व सम्हालिरहेको निमवाङ प्यानलले खेलाडी प्रशिक्षक विवादमा निकालिएका खेलाडीहरूलाई न्याय दिलाउने वाचा गरेको थियो, जस अन्तर्गत खेलाडीहरूलाई टोलीमा ससमान फिर्ता पनि ल्याइसकेको छ। तर छानबिन प्रतिवेदनले अब्दुल्ला अल्मुताइरीलाई पदमुक्त गराउन सिफारिस गरिसकेको अवस्थामा के अबको एन्फा नेतृत्वले उनलाई निरन्तरता देला त भन्ने प्रश्नको उत्तर अझैसम्म पनि नेपाली फुटबलले पाएको छैन। कतारको सहयोगमा आएका अब्दुल्ला अल्मुताइरी यतिखेर सामाजिक सञ्जालमा नेपाली फुटबललाई लिएर विभिन्न टिप्पणी गरि नै रहेका छन् र उनले एन्फालाई प्रशिक्षणको लागि खेलाडी सूची र आफ्नो माग पनि पठाइसकेका छन्। यसबाट उनी अझै पनि प्रशिक्षणमा निरन्तरता दिनेमा इच्छुक रहेको प्रष्ट हुन्छ। तर एन्फा यतिखेर कतार एफएको सहयोगमा आएका प्रशिक्षक अल्मुताइरीसँगको सम्झौता रद्द गर्न कतार दूतावासमा लबिङ गरिरहेको समाचार खेलाडी .com आएको छ। एन्फा अहिले प्रशिक्षक आफैले राजीनामा दिउन् भन्ने चाहन्छ, तर एन्फाले बर्खास्त नगरेसम्म प्रशिक्षक अल्मुताइरी राजीनामा दिने मनसायमा नरहेको समाचार खेलाडी .com आएको छ। हुन त पङ्कज नेमवाङले चुनाव जित्ने बित्तिकै अल्मुताइरीले राजीनामा दिने आशय सहितको पोस्ट सामाजिक सञ्जालमा गरेका थिए, तर एकैछिनमा उनले उक्त पोस्ट हटाएका थिए। त्यसपश्चात भने उनी लगातार सामाजिक सञ्जालमा नेपाली फुटबलबारे टिका टिप्पणी गरिरहेका छन्। हुन त उनलाई छानबिन समितिले सामाजिक सञ्जालमा अनावश्यक टिका टिप्पणी नगर्न भनेको थियो, तर उनी नेपाली फुटबलको विषयमा टिका टिप्पणी गर्दा अहिले पनि विवादमा परिरहेका छन्। यसरी अहिलेको अवस्था हेर्दा तत्कालीन एन्फा नेतृत्व अल्मुताइरीलाई निरन्तरता दिन नचाहेको जस्तो देखिएको छ भने यसअघि राजीनामाको घोषणा गरिसकेका अल्मुताइरी आफूले निकालेका खेलाडी सहित काम गर्न इच्छुक रहेको देखिन्छ। अब यस अवस्थाको अन्तिम निष्कर्ष के निक्लेला भनेर एन्फाको निर्णय कुर्नुबाहेक अन्य केही विकल्प देखिँदैन। तपाईँहरूलाई भने के लाग्छ, अब एन्फाले कस्तो निर्णय लिनुपर्छ? आफ्नो बनाए कमेन्ट बक्समा अवश्य लेख्नुहोला।